नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा यहाँलाई स्वागत छ। म विश्रान्त कोइराला। दर्शकबिन, कार्यक्रम शिक्षा सरोकारका विगतका एपिसोडहरूमा हामीले तपाईँहरूलाई नेपालका विभिन्न जिल्लाहरूमा शिक्षाको अवस्था कस्तो छ भने विभिन्न शिक्षामा आबद्ध भएका व्यक्तित्वहरूसँग हामी कुराकानी गरिराखेका छौँ। आजको एपिसोडमा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ नेपालगञ्ज बाँकेमा शिक्षाको अवस्था कस्तो छ, इन्टरनेटको पहुँचमा विद्यार्थीहरू छन् कि छैनन्, र विद्यालयले विद्यार्थीहरूलाई कसरी शिक्षामा जोडिराखेको छ। यिनै विषयहरूमा आजको कार्यक्रम शिक्षा सरोकार हामी अगाडि बढाउँदैछौँ। दर्शकबिन, यतिखेर हामीसँग जोडिनु भएको छ नेपालगञ्जबाट महेन्द्र बहुमुखी क्याम्पसका बिबिए संयोजक तथा उपप्राध्यापक सुभाष गौतमज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम शिक्षा सरोकारमा। नमस्कार हजुर। अब यो तपाईँ धेरै वर्ष भयो जुन प्राध्यापनमा हुनुहुन्छ र नेपालगञ्जमा हुनुहुन्छ, होइन? के छ नेपालगञ्जमा अहिलेको स्थिति, यो कोरोनाको महामारीमा जुन स्कुलहरू जुन विद्यालयहरू सबै बन्द रहेका छन्, अहिले के छ त्यहाँको स्थिति, कसरी तपाईँहरूले शिक्षामा जोडिराख्नु भएको छ त्यहाँका विद्यार्थीहरूलाई? अब विगत 3-4 महिनादेखि यहाँका सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द रहेको अवस्था छ। तर बिस्तारै असार साउनदेखि हामीले के गरेका छौँ त भन्दाखेरि, यहाँका जुन शैक्षिक संस्थाहरू छन्, स्कुलहरू, त्रिभुवन विश्वविद्यालय सँग आबद्ध आङ्गी क्याम्पसहरू, सम्बन्धन प्राप्त गरेका क्याम्पसहरू, यिनीहरूले बिस्तारै विद्यार्थीहरूलाई जोड्ने र उनीहरूलाई अनलाइन शैक्षिक सिकाइ प्रणाली अन्तर्गत शिक्षा प्रदान गर्ने प्रयास गरिराखेका छन्। यसै प्रयास अनुरूप महेन्द्र बहुमुखी क्याम्पसमा पनि हामीले एमबिएस विगत 2 महिनादेखि कक्षा सञ्चालन गरिराखेका छौँ। बिबिए पनि करिब 3 हप्ता अगाडिदेखि हामी सञ्चालन गरेका छौँ र यहाँका सरकारी निजी विद्यालयले पनि बिस्तारै अनलाइन कक्षा मार्फत विद्यार्थीहरूलाई जोड्ने र केही न केही रूपमा विद्यार्थीहरूलाई शिक्षण क्रियाकलापमा समावेश गर्ने जमर्को प्रयास गरिराखेका छन्। र करिब करिब यो 1 महिनाको प्रयासले गर्दाखेरि अहिले वर्तमान समयमा आइपुग्दाखेरि करिब करिब हामीले 50-60% विद्यार्थीहरूलाई अनलाइन क्लास मार्फत जोड्न सफल भएका छौँ। यो एउटा सकारात्मक प्रक्रिया हो जस्तो मलाई लाग्छ। हजुर, अब बाँके त त्यति दुर्गममा पर्दैन, होइन? जुन अब सहरी इलाका छ त्यसमा त इन्टरनेटको पहुँच पक्कै पनि होला, तर त्यहाँ अलिकति गाउँ पनि छ जहाँ चाहिँ बिजुली बत्तीको पनि समस्या रहेको छ, इन्टरनेटको पनि समस्या रहेको छ, होइन? अब त्यहाँको विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले कसरी जोड्नुभयो त? निश्चित रूपमा बाँकेको सहरी क्षेत्रमा इन्टरनेटको पहुँच व्यापक देखिन्छ, तापनि विद्युत बेला बेला लोड सेडिङको समस्याले गर्दाखेरि पठन पाठनमा केही अवरुद्ध भएको अवस्था देखिन्छ र ग्रामीण क्षेत्रमा इन्टरनेटको सहज सुविधा उपलब्ध छैन। त्यसो भएको हुनाले त्यहाँका विद्यार्थीहरू हामीले के भने, नेपाल टेलिकम्युनिकेसनसँग त्रिभुवन विश्वविद्यालयले लगायत नेपाल सरकारले सस्तो प्याकेजहरू उपलब्ध गराएर डाटा प्याकेजहरू उपलब्ध गराएको छ, जसको कारणले गर्दाखेरि केही न केही विद्यार्थीहरूलाई जोड्न हामी सफल भएका छौँ। तर जति आशा गरेका छौँ त्यो अनुसार हामीले वर्तमान समयमा पनि जोड्न सकिराखेको अवस्था छैन। तर हाम्रो प्रयास कसरी हुन्छ, बढीभन्दा बढी विद्यार्थीलाई अनलाइन क्लास मार्फत जोड्ने र शैक्षिक गतिविधिहरूलाई व्यापक रूपमा अगाडि बढाउने र यो कोभिड-19 जुन शैक्षिक क्षेत्रमा परेको प्रभाव हो त्यो प्रभावलाई कसरी मिनिमाइजेसन गर्न सकिन्छ भन्नेतर्फ नै हामी केन्द्रित भएका छौँ। यही अवस्था रह्यो भने करिब करिब 1-1.5 महिनाभित्र हामी करिब करिब 85-90%सम्मको विद्यार्थीलाई अनलाइन क्लास मार्फत जोड्ने प्रयासमा लागिराखेका छौँ।
तपाईँले चाहिँ स्थानीय सरकारबाट चाहिँ कस्तो खालको सहयोग प्राप्त गर्नुभएको छ? यो पठन पाठनको लागि त शैक्षिक गतिविधि अगाडि बढाउनको लागि खासै पहल भएको जस्तो देखिन्न, त्यो सहयोग भएको छैन। तर यो क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि र क्वारेन्टाइन राखिएका क्षेत्रहरूलाई सेनिटाइजर गर्ने, सरसफाइ गर्ने लगायतका काम कारवाहीमा स्थानीय सरकारहरूबाट पनि राम्रो सहयोग भइराखेको जस्तो मैले अनुभूति गरेको छु। हजुर, अब कतिपय धेरै विद्यालयहरू चाहिँ क्वारेन्टाइनको लागि युज गरियो होइन, अब भनौँ भोलि विद्यालय खुलिसकेपछि चाहिँ विद्यार्थीहरूको सुरक्षालाई ध्यानमा राखेर तपाईँहरूले कसरी क्लासेसहरू सञ्चालन गर्ने योजनामा हुनुहुन्छ? हाम्रो योजना भनेको सुरक्षा मापदण्डमा रहेर हाम्रो सेमेस्टर प्रणाली अन्तर्गतमा करिब हामी एउटा सेक्सनमा 30 मात्रै विद्यार्थी भएको हुनाले त्यो त्यसलाई डिभाइड गरेर 15-15 गराएर पनि सञ्चालन गर्न सकिने अवस्था देखिन्छ। तर एन्युअल सिस्टम वार्षिक प्रणालीमा आधारित जुन प्रोग्रामहरू छ त्यो सञ्चालनको लागि अहिलेसम्म खासै योजना हाम्रो भौतिक रूपमा उपस्थित रहेर सञ्चालन गर्ने योजना छैन। तर अनलाइनको रूपमा सञ्चालन गर्नको लागि हामीले विश्वविद्यालयसँग कोअर्डिनेसन गरेर माइक्रोसफ्ट टिमबाट आइडियाहरू निर्माण गरेर बिस्तारै विद्यार्थीहरूलाई क्याम्पससँग जोड्दै शैक्षिक गतिविधिहरू अगाडि बढाउने हामीले प्रयास गरिराखेका छौँ। हजुर, अब स्थिति यस्तै रहिराख्यो भने अझै पनि क्लासेस त अगाडि बढ्न सक्दैन। अझ यो वर्ष त पुरै अनलाइन क्लासेसकै माध्यमबाट नै पढाइ हुने भन्ने पनि कुराकानी रहेको छ होइन, अझै अनलाइन क्लासेसलाई अझै थप व्यवस्थित गरेर थप योभन्दा बढी अपग्रेड गरेर चाहिँ तपाईँले कसरी अब क्लासेसहरू चाहिँ सञ्चालन गर्ने प्लानिङ गरिराख्नु भएको छ? हजुर, अनलाइन क्लासलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि प्राध्यापक सरहरू विद्यार्थीहरूलाई टेक्नोलोजीसँग कसरी जोड्ने, नयाँ नयाँ टिचिङ जुन मेथोलोजीहरू छ, नयाँ नयाँ टिचिङ जुन एप्लिकेसनहरू छ त्यससँग कसरी जोड्ने र प्रविधिसँग कसरी मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्ने पहिलो प्रयास हाम्रो त्यतातर्फ गइरहेको छ। त्यसको लागि हामीले विद्यार्थीहरूलाई माइक्रोसफ्ट टिमबाट टिचिङ गर्दाको अवस्था, जुमबाट टिचिङ गर्दाको अवस्थाको बारेमा विभिन्न ओरिएन्टेसन प्रोग्रामहरू पनि हामीले सञ्चालन गरेका छौँ। त्यस्तै प्राध्यापक सरहरूलाई प्रविधिसँग जोड्नको लागि माइक्रोसफ्ट टिम ओरिएन्टेसन प्रोग्राम, जुम एप्लिकेसनबाट टिचिङ कसरी गर्न सकिन्छ, कसरी इफेक्टिभ बनाउन सकिन्छ, कसरी एसाइनमेन्टहरू विद्यार्थीलाई दिन सकिन्छ र कसरी विद्यार्थीलाई फिजिकल उपस्थितिको अभावलाई परिपूर्ति गर्न सकिन्छ भन्नेतर्फ नै हाम्रो बढीभन्दा बढी हामी केन्द्रित रहेका छौँ। हजुर, अब अलिकति वर्तमान परिप्रेक्ष्यको कुराकानी गरौँ होइन, तपाईँहरूले अनलाइनको माध्यमबाट अब क्लासेसहरू अगाडि बढाइराखेको छ भनेर भन्नुभयो होइन, अब तपाईँ पनि महेन्द्र बहुमुखी क्याम्पसमा आबद्ध हुनुहुन्छ जुन बिबिए कार्यक्रमको संयोजक हुनुहुन्छ होइन, अब यो के छ भन्दा अहिले फीको व्यापक चर्चा आइरहेको छ, व्यापक कुराकानी आइराखेको छ, यो फी उठायो, फीको लागि प्रेसराइज गर्यो भनेर कलेजले होइन, के छ महेन्द्र बहुमुखी क्याम्पसको यो विषयमा के भन्न चाहनुहुन्छ? महेन्द्र बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयको अङ्गी क्याम्पस हो। हामीले त्रिभुवन विश्वविद्यालयको नीति नियम निर्देशनमा रहेर मात्रै आफ्नो कार्यहरू सम्पादन गर्न सक्छौँ। वर्तमान हामीले शैक्षिक गतिविधिलाई मात्रै अगाडि बढाएका छौँ। वर्तमान समयसम्म त्रिभुवन विश्वविद्यालयको निर्देशन नआएकसम्म हामीले फिस सम्बन्ध विद्यार्थीलाई कुनै पनि किसिमको प्रेसरहरू हामीले सिर्जना गरेका छैनौँ। हामीले लाइब्रेरी एउटा पुस्तकालय पनि हामीले निशुल्क रूपमा उपलब्ध गराएर कसरी हुन्छ शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउन सकिन्छ भन्नेतर्फ नै हाम्रो ध्यान केन्द्रित छ। हाम्रो विद्यार्थीलाई फिसको लागि अहिलेसम्म कुनै पनि किसिमको प्रेसरहरू हामीले विद्यार्थीलाई दिएका छैनौँ। हाम्रो प्रमुख लक्ष्य भनेको यस्तो किसिमको जुन विश्वव्यापी एउटा मानव जातिको लागि जुन एउटा चुनौतीको रूपमा देखा परेको COVID-19 छ, यो अवस्थामा पनि नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसले शैक्षिक गतिविधिलाई सफलतापूर्वक अगाडि बढाउन सफल भएको छ।
र बढीभन्दा बढी विद्यार्थीलाई जोड्न सफल भएको छ भनेर हामीले उदाहरणीय रूपमा देखाउनको लागि पनि हामीले प्रयास गरिरहेका छौँ। हजुर, त्यो त अब राम्रो नै कुराकानी गर्नुभयो तपाईँले कि अब विद्यार्थीलाई चाहिँ सबै बढीभन्दा बढी अनलाइन क्लासेसमा जोड दिनुभएको छ, फी उठाउने त्यो कुराकानी गर्नुभएको छैन, तर विद्यालय सञ्चालन गर्न पनि पैसा त अलिकति केही आवश्यक त पर्छ नि, होइन? त्यो कसरी व्यवस्थापन भइरहेको छ त त्यो कुराको? अहिले वर्तमान समय हामीले के गरेका छौँ भने अहिले सरहरूसँग पनि हाम्रो एक किसिमको के कुरा भइरहेका छ भने केही समयसम्म हेऱ्यौँ, यो परोपकारी रूपमा 1-2 महिना सञ्चालन भइसकेपछि त्यसबाट यो परोपकारी रूपमा गइसकेपछि विद्यार्थीहरूसँग फिसको कुरा अगाडि ल्याउन सकिन्छ भन्ने हामीले सोच राखेका छौँ। हजुर, अब अनलाइन क्लासेसहरूको पनि केही फी लिने भनेर अहिले निर्देशिका जारी भएको छ, होइन? अब स्थानीय सरकारको सल्लाहसँग लिने भन्ने कुराकानी छ, स्थानीय सरकारसँग चाहिँ के समन्वय गरिराख्नु भएको छ तपाईँहरूले? हाम्रो स्थानीय सरकारसँग त्रिभुवन विश्वविद्यालय एउटा स्वतन्त्र संस्था हो, यसले आफ्ना नीति नियम आफ्नो हिसाबले निर्माण गर्न सक्छ। स्थानीय सरकारसँग स्थानीय विद्यालयहरूको अथवा प्लस टूसम्मको फिसहरू निर्धारण गर्ने सवालमा स्थानीय सरकारसँग कोअर्डिनेसन हुन्छ, तर महेन्द्र बहुमुखी क्याम्पसले स्थानीय सरकारसँग कोअर्डिनेसन गर्नु आवश्यकता पर्दैन। सर, अब अलिकति बाँकेको शिक्षाको अवस्था, शैक्षिक अवस्था चाहिँ कस्तो छ त त्यहाँ? अब भनौँ सबै विद्यार्थीहरूलाई तपाईँहरूले समेट्न सक्नु भएको छ कि छैन? अब गाउँघरहरूका विद्यार्थीहरू त भनौँ स्कुल जानबाट पनि वञ्चित रहन्छन्, होइन? त्यस्तो ठाउँहरूमा गएर तपाईँहरूले चाहिँ एउटा मोटिभेट गरेर तपाईँहरूले विद्यार्थीहरूलाई स्कुलसम्म जोड्न सक्नुभएको छ कि छैन? अब समग्र रूपमा बाँकेको शैक्षिक गतिविधिहरू हामीले कसरी हेर्नुपर्छ, ग्रामीण र सहरी क्षेत्रलाई विभाजन गरेर हेर्नुपर्छ। सहरी क्षेत्रमा अनलाइन मार्फत अधिकांश विद्यार्थीहरूलाई शैक्षिक संस्थाहरू जोड्न सफल भएको अवस्था देखिन्छ, तर ग्रामीण क्षेत्रमा वर्तमान समयमा पनि अनलाइन क्लास मार्फत विद्यार्थी जुन जोडिने प्रक्रिया हो त्यो प्रभावकारी रूपमा सञ्चालन नसकेको अवस्था छैन। ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँच नहुनु, विद्युतीकरणको अभाव हुनु लगायत डिभाइसेसको अभावहरूले गर्दाखेरि ती गतिविधिहरूलाई हामीले सशक्त अगाडि बढाउन सकेको अवस्था देखिन्छ। तर सहरी क्षेत्रमा शैक्षिक गतिविधिहरू व्यापक रूपले वर्तमान समयमा अगाडि बढिराखेको अवस्था छ र सम्पूर्ण शैक्षिक संस्थाहरू त्यस कार्यमा आफूलाई बढीभन्दा बढी केन्द्रित गरेको पनि देखिन्छ। अब अलिकति महेन्द्र बहुमुखी क्याम्पसको बारेमा पनि बताइदिनुहोस् न। अब महेन्द्र बहुमुखी क्याम्पस पश्चिमको त्रिभुवन विश्वविद्यालयको महत्त्वपूर्ण क्याम्पसको रूपमा देखिन्छ, कार्यक्रमको रूपमा बिबिएस बिए एलएलबी बिएससी जस्ता कार्यक्रमहरू सञ्चालन भइराखेको अवस्था छ भने मास्टर तर्फ अर्थशास्त्र व्यवस्थापन संकायको एमबिएस ग्रामीण अर्थशास्त्र होइन त्यस्तै सामाजिक शास्त्र नेपाली अङ्ग्रेजी लगायत अधिकांश विषयहरू हामीले पठन पाठन गरिराखेका छौँ। त्यसको साथसाथै हामीले वर्तमान समय विद्यार्थीको आकर्षणको केन्द्रको रूपमा रहेका प्राविधिक विषयहरू बिबिए बिपिए बिसिए सिएसआइटी बिआइटी जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ, जसले यो पश्चिम क्षेत्रकै मैले वर्तमान समय पश्चिम क्षेत्रकै अहिले त यो महेन्द्र बहुमुखी क्याम्पस 5 नम्बर क्षेत्रमा परे तापनि यसले नेपालको नेपालगञ्जदेखि पश्चिमको समग्र क्षेत्रको शैक्षिक गतिविधिलाई एउटा नेतृत्वदायी भूमिका रूपमा आफूलाई अगाडि प्रस्तुत गरिराखेको अवस्था देखिन्छ। अब जुन नियमित कार्यक्रम बिबिएस
बीए होइन एमबिएस एमए जस्ता जुन प्रोग्रामहरू सञ्चालन भए त्यो सञ्चालन भएका कार्यक्रमहरूको बजारको माग छ कि छैन, बजारको माग अनुसार उत्पादन गर्न सक्यो भने बजारको खपत हुन्छ, तर बजारको माग कम छ सप्लाई बढी छ भने बजारमा बेरोजगारीको अवस्था सिर्जना हुन्छ। हामीले शिक्षाले दिने भनेको स्किल नलेज इनोभेसन, जुन शिक्षाले स्किल दिन सक्छ, जुन शिक्षाले नलेज दिन सक्छ, जुन शिक्षाले इनोभेसन विद्यार्थीहरूलाई दिन सक्छ, त्यो शिक्षाले मात्रै बजारमा आफ्नो स्थान सफल हुन्छ। त्यही कुरालाई मध्यनजर गरेर हामीले के गरेका छौँ भन्नुहुन्छ भने केही समयदेखि बिबिए बिपिए बिसिए सिएसआइटी बिआइटी जस्ता नयाँ आधुनिक प्रोग्रामहरू सञ्चालन गरेका छौँ र यसबाट उत्पादन भएका अधिकांश विद्यार्थीहरू स्वदेशमै बैङ्किङ लगायत सरकारी क्षेत्रहरूमा पनि प्रशस्त रोजगारी प्राप्त गरेका छन् र यी कार्यक्रममा उत्पादन भएका विद्यार्थीहरूको स्किल प्रतिस्पर्धात्मक क्षमता पनि वृद्धि भएको देखिन्छ र स्वदेशमै रोजगारी प्राप्त गर्न सफल भएकोमा हामी आफूलाई गौरवान्वित सम्झिन्छौँ। हजुर, अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? यो जुन कार्यक्रममा मलाई बोलाएर वर्तमान शैक्षिकको बारेमा केही शब्द राख्ने अवसर दिनु यहाँलाई लगायत माउन्टेन टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले जुन COVID-19 शैक्षिक क्षेत्रमा पारेको जुन प्रभाव छ त्यसलाई मिनिमाइजेसन गर्नको लागि अभिभावक विद्यार्थी सरकार स्थानीय सरकार प्रदेश सरकारको एउटा कलेक्टिभ इफोर्ट भयो, जोइन्ट इफोर्ट भयो भने त्यो जुन शैक्षिक क्षेत्रमा परेको जुन प्रभाव हो त्यो प्रभावलाई कम गरेर बिस्तारै विद्यार्थी अभिभावकहरूमा एउटा नयाँ चिन्तन सोच विचार अगाडि बढाउनको लागि हामी सम्पूर्ण क्षेत्र प्रयत्नशील रहनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हजुर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। हस्त दर्शकबिन, यिनै कुराकानीसँगै आजको लागि कार्यक्रमको समय सकिसकेको छ। अर्को साता फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।